हेलो एभ्रीवन, वेलकम टु द विकेन्ड सिट सेट। अनि आज हामी नौलो रेस्टुरेन्ट भन्ने एउटा भेनुमा आएको छौँ। सो नयाँ के देखेला पछाडि आज चाहिँ हामीले यो भिडियो बनाउनुको लक्ष्य भनेको, पहिला हामीले सिएसआइटी भर्सेस इन्जिनियरिङ जुन बनाएको थियौँ 2020 त्यसलाई नै अहिले अब 2021 लाई रिफाइन गरेर त्यो पहिला र अहिलेको बिचमा जति पेन्डेमिक भयो, जति अनलाइन क्लासेसहरू भयो, टियु अब केयु अब पोखरा युनिभर्सिटीहरूले जसरी आफ्नो क्लासेसहरू ह्यान्डल गरे, त्यसको आधारमा तपाईँलाई अब कुन चाहिँ चुज गर्दा, कुन चाहिँ युनिभर्सिटी सिलेक्ट गर्दा, अब आइटी होस् या इन्जिनियरिङ, अनि अब केयुमा जानुहुन्छ कि टियुमा जानुहुन्छ भनेर हामीले जे होस् एउटा एनालाइसिस गरेर भिडियो रेडी पारेको छौँ तपाईँहरूलाई जस्ट सजेस्ट गर्नको लागि हो। हामीले तपाईँहरूलाई यही सब्जेक्ट चुज गरौँ भन्नुको लागि होइन, जस हामी जस्ट फ्याक्ट भन्छौँ, अनि तपाईँलाई जुन ठिक लाग्छ त्यही गर्नुहोला। सो लेट्स स्टार्ट द भिडियो। ओके, सो सिएसआइटी एज अ कोर्स हेर्ने हो भने चाहिँ यो चाहिँ मोर कम्प्युटर साइन्स रिलेटेड छ, कम्प्युटर साइन्समा फोकस छ। अनि हामीले पढ्दाखेरि चाहिँ धेरैजना टिचरहरूले अनि हाम्रो सिनियर टिचरहरू जो चाहिँ टियुमै काम गर्नुहुन्थ्यो सेन्ट्रल डिपार्टमेन्टमा, सो उहाँहरूले चाहिँ सिएसआइटी चाहिँ रिसर्च ओरिएन्टेड कोर्स हो भनेर भन्नुहुन्थ्यो। अब नेपालमा रिसर्च अपर्च्युनिटीहरू चाहिँ एकदमै लिमिटेड छ, सो यो कुराहरू हामीले प्र्याक्टिकली अप्लाई गर्न चाहिँ अलिकति पाउँदैनौँ, तर सिएसआइटी चाहिँ यस्तो भनिन्छ। अनि अब सिएसआइटी हेर्ने हो भने चाहिँ यो कोर्समा चाहिँ प्रोग्रामिङ अनि सफ्टवेयर इन्जिनियरिङ रिलेटेड कुराहरू चाहिँ अलिकति धेरै छ। अनि अब हामीले अब सिएसआइटी पढ्दाखेरि चाहिँ हामीले पढ्ने कुराहरूमा प्रोग्रामिङ रिलेटेड कुराहरूमा चाहिँ अलिकति एडभान्स्ड कुराहरू, सो अब अरू अब इन्जिनियरिङमा C++ त पढिन्छ, तर सिएसआइटीमा चाहिँ जाभा अनि त्यसपछि .NET PHP यस्तो कुराहरू पनि अलिअलि पढ्नु चाहिँ पर्छ। एक्चुली .NET र जाभा चाहिँ एउटा फुल सेमेस्टर पुरै कोर्सहरू नै छ, सो त्यो कुराहरू पनि छ। अनि अब अरू अब कम्प्युटर साइन्स स्पेसिफिक कुरा गर्ने हो भने चाहिँ हामीले डेटा स्ट्रक्चर एन्ड एल्गोरिदम भन्ने कम्प्युटर इन्जिनियरिङमा पनि पढ्छौँ, सिएसआइटीमा पनि पढ्छौँ, तर सिएसआइटीमा एक्स्ट्रा हामी डिजाइन एन्ड एनालाइसिस अफ एल्गोरिदम भनेर एउटा अर्को डेडिकेटेड डेटा स्ट्रक्चर एन्ड एल्गोरिदमको एउटा एडभान्स्ड कोर्स पनि पढ्छौँ, सो त्यो कुरा पनि सिएसआइटीमा हुन्छ र इन्जिनियरिङमा त्यो कुरा चाहिँ भेटिँदैन। अनि अर्को कुरा चाहिँ हाम्रो डेटाबेसमा चाहिँ हामीले डेटाबेस SQL डेटाबेसहरू चाहिँ इन्जिनियरिङमा पढिन्छ भने, अनि हामीले सो अब सिएसआइटीमा चाहिँ अलिकति एडभान्स डेटाबेस भनेर पनि त्यो फाइनल सेमिस्टरहरूतिर पढ्नुपर्छ, अनि डेटा माइनिङ, डेटा वेयर हाउसिङ यस्तो कुराहरू पनि हामीले चाहिँ सिएसआइटीमा पढ्छौँ। अनि अर्को कुरा चाहिँ अब सिएसआइटी चाहिँ अलि रिसेन्टली अपडेटेड कोर्स हो, नयाँ नयाँ पनि छ, सो 2074 ब्याचको हो म, अनि 2074 ब्याचदेखि चाहिँ सिएसआइटीको कोर्स चाहिँ कम्प्लिटली रिन्यू नै गरेको छ, सो सब्जेक्टहरू यताउता भएको छ अनि कोर्सहरू पनि अझै मोर फोकस्ड टुवर्ड्स अब हुन्छ नि जे चाहियो त्यही जस्तो छ। अनि सो सब्जेक्टहरू यताउता अब एउटा पहिला अगाडि पढ्ने सब्जेक्टहरू अहिले पछाडि गएको छ, पछाडि पढ्ने अगाडि आएको छ, त्यो त्यसरी पनि बेटर अर्गनाइज भएको छ। अनि मोस्ट अफ द सब्जेक्टहरू चाहिँ त्यसमा चाहिँ अब पहिला प्र्याक्टिकल गर्नु पर्दैन थियो भने चाहिँ अहिले चाहिँ मोस्ट अफ द सब्जेक्टहरूमा चाहिँ प्र्याक्टिकल चाहिँ कम्पलसरी जस्तै छ, अनि प्र्याक्टिकल एक्जामहरू पनि सिरियसली हुन्छ, सो यो गर्दाखेरि चाहिँ अब कलेजहरूले चाहिँ प्र्याक्टिकल गराउने इन्सेन्टिभ चाहिँ अलिकति बढी हुन्छ। अनि अब हार्डवेयरको कुरा गर्ने भने हार्डवेयर रिलेटेड अलिअलि कोर्स चाहिँ छ सिएसआइटीमा, फर इक्जाम्पल डिजिटल लजिक, कम्प्युटर आर्किटेक्चर अनि त्यसपछि माइक्रो प्रोसेसर, तर त्यस्तो हामी डिटेलमा हार्डवेयर रिलेटेड कोर्सहरू चाहिँ पढ्दैनौँ। अनि अर्को कुरा मलाई क्वेसनहरू आइराखेको हुन्छ इन्स्टाग्रामतिर, मलाई चाहिँ रोबोटिक्सहरू पढ्नुपर्ने छ, सर्किटहरू रिलेटेड कुरा पढ्नु छ, अनि त्यस्तो कुराहरू मैले पढ्न पाउँछु कि पाउँदिनँ, इलेक्टिभमा छ कि छैन भन्ने जस्तो कुराहरू मैले सोधिराख्नु भएको हुन्छ। सो इलेक्टिभमा चाहिँ छ, तर जेनरली कलेजहरूले चाहिँ त्यस्तो कुराहरू अफर गर्दैनन् किनभने फर्स्टमा चाहिँ पढ्ने त्यो पढ्न इन्ट्रेस्ट देखाउने धेरै स्टुडेन्ट हुँदैनन्, अनि त्यही अनुसारको टिचरहरू भेटाउन नि अलिकति गाह्रो पर्छ, त्यही भएर पनि सो यस्तो कोर्सहरू चाहिँ त्यति धेरै इलेक्टिभमा अफर गरिएको पाइँदैन। कम्प्युटर इन्जिनियरिङले चाहिँ अब त्यसमा त्यसको सब्जेक्टहरूले के जस्तो देखिन्छ भन्दा हार्डवेयरमा पनि फोकस गर्छ क्या, जस्तै अब प्रशान्तले भनेको अनुसार सिएसआइटीमा मेन फोकस चाहिँ कम्प्युटरको सफ्टवेयर होइन, सफ्टवेयर रिलेटेड सब्जेक्ट्सहरू धेरै हुन्छ, अनि त्यसको कम्पेरिजनमा चाहिँ कम्प्युटरमा चाहिँ के फिल भयो भन्दा मलाई चाहिँ, अनि हाम्रो चाहिँ हार्डवेयर रिलेटेड सब्जेक्टहरू नै धेरै हुन्छ कि, जस्तै अब सर्किट थ्योरीहरू होइन, डिभाइसेस एन्ड सर्किट्सहरू, अनि जस इलेक्ट्रिकल मेसिनहरू,
त्यो भनेको अब कम्प्युटरको हार्डवेयरसँगै रिलेटेड हुन्छ, अब सर्किट बोर्डहरू, पिसिबी बोर्डहरू डिजाइन गर्ने, त्यस्तो त्यस्तो जस हामीलाई ल्याब प्र्याक्टिकल पनि हुन्छ, त्यस्तो गर्नुपर्छ। अनि जस एक लेभलको हामीले हार्डवेयरको पनि सिक्छौँ कि, सर्किटहरू डिजाइन गर्ने सफ्टवेयरमा त्यसलाई पिसिबी बोर्डमा छाप्ने। अनि त्यस्तै हामीले के बनाएको थियौँ भन्दा एउटा स्पिकर बनाएको थियौँ कि, 3.5 mm ज्याक जोडेर अनि आवाज निकाल्ने, गीत बज्ने त्यो बनाएको थियौँ। सो द्याट वाज अ नाइस एक्सपिरियन्स है। अनि त्यस्तै गरी कम्प्युटर इन्जिनियरिङको मात्रै नभएर अब पहिला पनि भनेको कुरा हो, जस्तै जस अरू इन्जिनियरिङहरूको सब्जेक्ट पनि थोरै थोरै ल्याएको हुन्छ क्या फर्स्ट इयरमा, मेनली फर्स्ट इयरमा। जस्तै अब एप्लाइड मेकानिक्स, थर्मोडाइनामिक्स भनौँ, अब मेकानिकल इन्जिनियरहरू, सिभिल इन्जिनियरहरूलाई चाहिने तिनीहरूको कोर सब्जेक्ट हो कि यो, तर फर्स्ट इयरमा चाहिँ सबै इन्जिनियरहरूलाई चाहिँ यो सबै एउटा कमन सब्जेक्ट हुन्छ क्या, सबै इन्जिनियरहरूले थोरै थोरै नलेज पाओस् अरू इन्जिनियरिङहरूको भनेर अनि त्यो गरेको हुन्छ। अनि जस अब त्यही कसैलाई चाहिँ त्यही यो बढी सब्जेक्टहरू हुन्छ भनेर इन्जिनियरिङ मन पर्दैन, तर एउटा ब्रोड नलेज चाहिँ हुन्छ त्यही भनौँ न। अनि जस कम्प्युटर इन्जिनियरिङ पढ्न चाहिँ अब किन चुज गर्नु भन्दा, यदि तपाईँ होइन कम्प्युटर इन्जिनियरिङ पढ्नको लागि एउटा इन्थुजियाजम छ भने, अनि तपाईँ जस म एकदम राम्ररी सिक्छु जस्तो कुरा गर्नुहुन्छ भने, आई विल सजेस्ट द्याट यु गो फर कम्प्युटर इन्जिनियरिङ। यसले तपाईँको जस एउटा नलेजलाई एकदम ब्रोड बनाइदिन्छ, सो द्याट माइट बी गुड फर यु। सो अब यो सब्जेक्ट र अप्रोच सिएसआइटीले के कसरी पढाउनु खोजेको छ, के गोल राखेर पढाउनु खोजेको छ, र इन्जिनियरिङले के गोल राखेर पढाउनु खोजेको छ भनेर हामीले यदि हेरेर समराइज गर्नु पऱ्यो भने, सिएसआइटी चाहिँ कम्प्युटर साइन्सतिर फोकस्ड छ, अनि एउटा अब डिफ्रेन्ट कुराहरूमा लाइक डेटाबेसको कुराहरू, एल्गोरिदमको कुराहरू, प्रोग्रामिङको कुराहरूमा एडभान्स्ड कन्सेप्ट पढाउन पनि फोकस छ भने, इन्जिनियरिङ चाहिँ सबै कुरा, सबै इन्जिनियरिङहरू, कम्प्युटर इन्जिनियरिङ चाहिँ फोकसमा राखेर अरू इन्जिनियरिङको कुराहरू पनि त्यसको पनि फाउन्डेसन दिने अप्रोचबाट पढाइएको छ जस्तो फिल हुन्छ हामीले हेर्दा चाहिँ। ओके, सो नेक्स्ट भनेको अब डिफिकल्टी, सो कुन सब्जेक्ट पढ्न चाहिँ मोर डिफिकल्ट छ, अरू कुन सजिलो छ, त्यस्तो हेर्ने हो भने चाहिँ अब सिएसआइटीको मेरो एक्सपिरियन्स अनुसार चाहिँ अब सिएसआइटीमा एक्जाम पास गर्नु चाहिँ एकदमै सजिलो छ है। अब पास गर्नु पऱ्यो भने 60 marks हुन्छ एक्जाम दिनुपर्ने, अनि सो पास गर्नुको लागि मात्र होइन कि मार्क्सहरू स्कोर गर्न पनि सजिलो चाहिँ यसले गर्दाखेरि बनाएको छ। सो 60 marksको थ्योरी एक्जाम लेखेपछि हामीलाई 40 marks चाहिँ 20 marks टिचरहरूले र कलेजले पठाउने हुन्छ भने, बाँकीको 20 marks भनेको चाहिँ प्र्याक्टिकल एक्जामहरूबाट हुन्छ। सो यदि तपाईँले सिरियसली असाइनमेन्टहरू गर्नुहुन्छ, एक्जाम पास गर्नुहुन्छ, अनि ल्याब रिपोर्टहरू बुझाउनुहुन्छ, अनि एटेन्डेन्स राम्रो बनाउनुहुन्छ, सो ग्यारेन्टिड नै हुन्छ कि तपाईँको 40 marks नियरली 40 जस्तै आउँछ। सो यो गर्दाखेरि तपाईँको पर्सेन्टेज पनि राम्रो हुने चान्स चाहिँ हुन्छ। अनि अब अर्को कुरा चाहिँ एउटा सिएसआइटीमा चाहिँ हामीले 200 marksको इन्टर्नसिप गर्नैपर्छ, अनि यो मार्क्स चाहिँ अब कलेजले प्लस अब इन्टर्नसिप कहाँ गरेको त्योहरू यसो कम्बाइन गरेर आउने हो होइन। अब आफ्नै कलेजको स्टुडेन्टलाई अनि नराम्रो मार्क्स नदिउँ भन्ने खालको नै हुन्छ इन्टेन्सन जेनरली कलेजहरूको। सो तपाईँको अब इन्टर्नसिपले गर्दाखेरि स्कोर पनि राम्रो आउँछ फाइनल सेमेस्टरमा, अनि यसले गर्दाखेरि चाहिँ तपाईँको ओभरअल पर्सेन्टेज एग्रिगेटमा चाहिँ राम्रो बनाउनलाई हेल्प गर्छ। जस डिफिकल्टीको कुरा गर्दा चाहिँ इन्जिनियरिङमा, अनि मैले जस अब प्रशान्त कुरा सुन्दा र मैले भोगेको एउटा अनुमान गर्दा चाहिँ कम्प्युटर इन्जिनियरिङको सब्जेक्टहरू चाहिँ पास गर्नको लागि अलिक बिट मोर एफोर्ट चाहिन्छ। जस नर्मली मैले सुनेअनुसार सिएसआइटीमा जस पास गर्नको लागि त्यस्तो गाह्रो छैन भन्ने हुन्छ, तर इन्जिनियरिङमा चाहिँ एउटा सिम्पल सब्जेक्ट पास गर्नलाई पनि एकदमै जस होल नाइट हान्ने त्यस्तो त्यस्तो हुन्छ क्या। त्यही भएर अलि एउटा इन्जिनियरिङ भनेको गाह्रै हो, त्यो नामै गाह्रो छ, तर त्यो एक्स्ट्रा सब्जेक्टहरूले पनि गाह्रै बनाउँछ। त्यसैले म चाहिँ डिफिकल्टीको रेटिङमा चाहिँ इन्जिनियरिङलाई अलि माथि राख्छु। अनि जस अब एप्लाइड मेकानिक्सहरू, थर्मोडाइनामिक्सहरू कसैलाई चाहिँ नलेजेबल हुनसक्छ, अनि कोही चाहिँ अब जस्ट म कम्प्युटर इन्जिनियर मात्रै बन्न हो भन्नेलाई चाहिँ यो बर्डन हुन्छ कि सब्जेक्ट, अझ त्यो सब्जेक्टमा ब्याक लगायो भने त्यसलाई कटाउनै गाह्रो हुन्छ क्या। जस अब त्यो त्यसको बारेमा नलेज नै हुँदैन, 6 महिनामा एक्जाम हुन्छ अनि फेरि जेरोदेखि पढ्न थाल्नुपर्छ। त्यही भएर सकेसम्म इन्जिनियरिङ पढ्नुहुन्छ भने यो गाह्रो सब्जेक्टहरू कुन कुन हो र त्यो सब्जेक्टहरूलाई चाहिँ फर्स्ट एटेम्पमै क्लियर गर्न
ट्राई गर्नुहोला, एकदम हेल्प हुन्छ। अनि अर्को कुरा चाहिँ जस इक्जाम सेन्टरको कुरा गर्दाखेरि चाहिँ आइयुई अब इन्जिनियरिङको इक्जाम सेन्टर चाहिँ सिएसआइटीको भन्दा अलि स्ट्रिक्ट भएको मैले फिल गरेँ उसको कुरा सुन्दा। अनि त्यो पनि हो, मलाई त्यस्तै लाग्छ जस अब हाम्रो इन्जिनियरिङको इक्जाममा अब चिट ल्याएको एउटा इक्जाममा थाहा पायो भने त्यो इक्जाम जस जतिवटा इक्जाम दिएको छ त्यो सब नै निल हुन्छ कि, अनि फेरि सबै दिनुपर्छ, त्यस्तो हुन्छ कन्सिक्वेन्सेस। अब मेरो एउटा साथीको उसले झुकेर खल्तीमा मोबाइल फोन राखेरहेछ कि एउटा गाह्रो सब्जेक्टमा, एकदम ऊ एकदम पढ्ने साथी हो कि, जस एकदम डेडिकेटेड एकदम राम्रो, उसले चाहिँ के गल्ती गर्यो भन्दा खल्तीमा फोन राखेको रहेछ, अनि इन्भिजिलेटरले चेक गर्दाखेरि खल्तीमा फोन देख्यो अनि सिधै आऊ के, केही सुन्दैन कि, ल मैले झुकेर हो, ए भर्खर 5 मिनट भएको छ सुरु भएको, एक्सक्युज नै भएन कि, जस त्यस्तो त्यस्तो कुरामा चाहिँ अहिले एकदम स्ट्रिक्ट गर्छ, पछाडि अगाडि हेर्न चाहिँ एकदम गाह्रो छ, जस साथीको चोर्छु भन्ने चाहिँ त्यो चाहिँ बिर्से हुन्छ है। अब इन्जिनियरिङ र सिएसआइटीको स्कोपको कुरा गरौँ। सो मलाई अब क्वेसनहरू धेरै अब जुनियरहरूले गर्ने क्वेसन चाहिँ के छ भने सिएसआइटी पढ्यो भने मैले सेम जब पाउँछु, कम्प्युटर इन्जिनियरिङ पढेकोहरूभन्दा डिसएडभान्टेजमा हुन्छ कि हुन्न भन्ने जस्तो कुराहरू धेरैले सोधिराखेको हुन्छन् होइन। अनि सो यसको लागि चाहिँ नेपालमै बसेर काम गर्नु छ भने चाहिँ तपाईँ केही डिसएडभान्टेजमा पर्नुहुन्छ जस्तो लाग्दैन। अब हार्डवेयर कम्पनीजहरू नेपालमा छैनन्, सो सबैले अलमोस्ट गर्ने भनेको सफ्टवेयर रिलेटेड काम नै हो। अनि त्यसको लागि चाहिँ आई थिङ्क सिएसआइटीको सब्जेक्ट्सहरू चाहिँ मैले के नै छन् तपाईँलाई त्यो रिलेटेड कुरामा ट्रेन गराउनुको लागि, सो डिसएडभान्टेज केही पनि नहोला। सो सफ्टवेयर इन्जिनियरिङ, डिजिटल मार्केटिङ, एआई, मसिन लर्निङ, ब्लकचेनहरू रिलेटेड अब तपाईँलाई केही काम गर्नु छ भने सिएसआइटीको कोर्सहरूले तपाईँको लागि इनफ हुन्छ। त्यस्तो यो मैले यो पढेँ भनेर जब नपाउने भन्ने खालको चाहिँ हुँदैन। आई थिङ्क दुइटै फिल्डबाट तपाईँले पाउने करियर अपर्च्युनिटीहरू चाहिँ सिमिलर नै हुन्छ। अनि अब गभर्मेन्ट जबको कुरा गर्ने हो भने चाहिँ सिएसआइटीलाई चाहिँ इन्जिनियरिङ इक्विभ्यालेन्ट मान्दैन, अनि आइटी अफिसरको लागि चाहिँ जेनरली थोरै भ्याकेन्सी खोलेको हुँदो रहेछ। सो यो गर्दाखेरि अलिकति डिसएडभान्टेजमा चाहिँ पर्न सक्छन् सिएसआइटी स्टुडेन्टहरू गभर्मेन्ट जबको केसमा, तर प्राइभेट जबको कुरामा चाहिँ त्यस्तो केही पनि फरक पर्दैन। अनि नेपालमा मात्र होइन, रिमोट जबको अपर्च्युनिटी पनि आई थिङ्क सिएसआइटी स्टुडेन्ट र कम्प्युटर इन्जिनियरिङ स्टुडेन्टहरू दुईजनालाई नै इक्वल नै छ यदि स्किलहरू तपाईँसँग छ भने। कम्प्युटर इन्जिनियरिङ पढेपछि यो एक प्रकारको स्कोप एन्ड जबको कुरा गर्ने भयो भने अब हामीले सब्जेक्ट त पढ्छौँ, एकदम गाह्रो गाह्रो सब्जेक्टहरू पनि पढिरहेको हुन्छौँ हामीले जस्तै, तर त्यसलाई चाहिँ एउटा प्रोफेसनल प्र्याक्टिसमा चाहिँ हामीले कतै पनि ल्याउँदैनौँ क्या, हामीसँग अब हाम्रो कन्ट्रीमा त्यस्तो अपर्च्युनिटीहरू पनि छैन। अब हार्डवेयरको हुन्छ नि अब सिलिकन चिप बनाउने, पिसिबी बोर्डहरू डिजाइन गर्ने, त्यस्तो त्यस्तो हाम्रो देशमा छैन कि, अनि त्यही भएर त्यो सब्जेक्ट चाहिँ एक प्रकारले वर्थलेस नै हुन्छ कि, जस त्यो पढ्ने बेला मात्रै गाह्रो हुन्छ, पढिसकेपछि हामीले युज गर्ने सब्जेक्टहरू जस लिमिटेड थोरै हुन्छ, तर त्यो बाहेक पनि हार्डवेयर सब्जेक्टहरू चाहिँ हामीले एकदमै बिर्सेरै जान्छौँ कि, त्यही भएर आखिर हामीले काम गर्ने सिएसआइटी र हामीले सिएसआइटीको साथीहरू र हामीले गर्ने जब एउटै हो, प्रोग्रामिङ सफ्टवेयर बनाउने, अनि हामीलाई चाहिँ एउटा बर्डन चाहिँ जस हार्डवेयर रिलेटेड सब्जेक्टहरू पढ्छौँ तर त्यसलाई युज गर्दैनौँ, त्यही भएर अलि त्यो पनि ध्यान राख्नु होला। ओके, सो अब्रोड स्टडिज अपर्च्युनिटी भनेर क्वेसनहरू आउने गर्छ होइन, बाहिर जानको लागि चाहिँ गाह्रो पर्छ कि सिएसआइटी पढेर इन्जिनियरिङ पढ्दा सजिलो कि सिएसआइटी पढ्दा सजिलो बाहिर जानको लागि भन्ने खालको पनि धेरै क्वेसनहरू आउँछ। सो यसको लागि चाहिँ के हुन्छ भने यसको लागि चाहिँ सबैभन्दा अथेन्टिक इन्फर्मेसन दिने भनेको चाहिँ बाहिरको युनिभर्सिटीहरू नै हुन्। सो यदि तपाईँलाई बाहिर पढ्न जानु छ भने एकचोटि युनिभर्सिटीहरूसँग इन्क्वायरी गर्नु होला होइन, तर मलाई जे थाहा छ त्यो अनुसार चाहिँ के हुन्छ भने सो क्रेडिट आवर भन्ने कुरा हुन्छ। सो एउटा सब्जेक्टको सर्टेन क्रेडिट आवर हुन्छ, जेनरली 3 क्रेडिट आवर हुन्छ एउटा सब्जेक्ट। सो 3 क्रेडिट आवर अनि टोटल आई थिङ्क 120 क्रेडिट आवर पुग्यो भने तपाईँले मास्टर्स पढ्न जान पाउनुहुन्छ। ब्याचलर्समा यदि तपाईँको 120 क्रेडिट आवर छ भने त्यो मास्टर्सको लागि तपाईँ क्वालिफाइड हुनुहुन्छ। अनि अर्को कुरा चाहिँ के हुन्छ भने तपाईँ जुन सब्जेक्ट पढ्न लाग्नुभएको त्यो सब्जेक्ट अनुसार डिफ्रेन्ट त्यो क्राइटेरिया हुन्छ। सो अब तपाईँलाई मास्टर्स इन कम्प्युटर साइन्स गर्नु छ भने तपाईँले लेट्स से 6 क्रेडिट आवर्सको चाहिँ प्रोग्रामिङको कोर्स गरेको हुनुपर्छ, 6 क्रेडिट आवरको म्याथमेटिक्सको कोर्स गरेको हुनुपर्छ भन्ने खालको त्यस्तो क्राइटेरियाहरू हुन्छ। र यदि तपाईँ त्यो क्राइटेरिया फुलफिल गर्नुहुन्छ भने तपाईँ पढ्न पाउनुहुन्छ।
अनि आई थिङ्क यो दुइटै कोर्सहरूले यो फुलफिल गर्छन्, किनभने अब मेरो सर्कलमा पनि छन् जसले सिएसआइटी पढेर बाहिर जानुभएको छ अनि त्यसपछि कम्प्युटर इन्जिनियरिङ पढेर पनि बाहिर गएको मेरै आफ्नै सर्कलमा पनि हुनुहुन्छ। सो उहाँहरू दुईजनालाई नै केही डिसएडभान्टेज भएन एउटा कोर्स अरू अर्को कोर्स पिक गर्दाखेरि। सो म सगरमाथा कलेज अफ साइन्स एन्ड टेक्नोलोजीमा सिएसआइटी पढ्दैछु अहिले फाइनल इयरमा। अनि सो मेरो अब कलेजहरू हेर्ने हो भने चाहिँ सिएसआइटीको लागि अब गभर्मेन्ट कलेजहरू पनि छ तिनवटा भ्यालीभित्र, एउटा अस्कल, अर्को पाटन मल्टिपल क्याम्पस अनि अर्को चाहिँ भक्तपुर मल्टिपल क्याम्पस। सो यहाँ फी सस्तो पर्छ अनि प्राइभेट कलेजहरूमा चाहिँ फी अलिकति अलिक महँगै जस्तो लाग्छ मलाई होइन। सो मैले पढ्दाखेरि 650,000 थियो सगरमाथा कलेजमा, अहिले 800,000 जस्तो पुगेको छ। अनि सो कलेजहरूको कुरा गर्ने हो भने चाहिँ कलेजहरूसँग एक्सपेक्टेसन राख्नु नै रङ हो। अब यो कुरा चाहिँ ठिक चाहिँ होइन होइन, तर त्यही पनि अब हामीले अब कलेज जोइन गर्छौँ भने कलेजले चाहिँ हामीलाई प्रोफेसनल्ली चाहिँ इक्विप गराउँछ विथ नेसेसरी स्किल्स अनि सफ्ट स्किल्स भन्ने चाहिँ हाम्रो एक्सपेक्टेसन राख्नु त्यो गलत त होइन, तर हामीले यो एक्सपेक्टेसन राख्दाखेरि अल्टिमेटली हामी डिसएपोइन्टमेन्टमा मात्र जान्छौँ र कलेजहरू अलमोस्ट सबै नराम्रै छन् सिएसआइटी पढाउनेहरू मेरो एक्सपिरियन्समा चाहिँ होइन। उनीहरू कोर्स फोकस छन्, सिलेबस फोकस छन् अनि त्यो गर्दाखेरि चाहिँ हाम्रो स्किल्सहरू चाहिँ पछाडि नै पर्छ अलमोस्ट जहाँ पढ्दाखेरि पनि होइन। सो त्यही भएर कलेजसँग चाहिँ मेरो त्यति पोजिटिभ एक्सपिरियन्स छैन। सो जता पढ्दा पनि कलेजमा चाहिँ कलेज जहाँ पढ्दा पनि त्यस्तो फरक पर्दैन, मेरो सजेसन चाहिँ जहाँनिर सस्तो पाउँछ त्यहाँनिर पढ्नु होला। अब चाहिँ कलेजहरूको कुरा गर्दाखेरि आइयुको कलेज कुरा गर्दा म चाहिँ आइयुको पढेको भएर अनि म आइयु पुल्चोक क्याम्पसमा पढेको सेन्ट्रल क्याम्पसमा, अनि त्यसैले त्यहाँको लर्निङ इन्भाइरोमेन्ट चाहिँ एकदम राम्रो थियो। जस टप टप माइन्ड्सहरू त्यहाँ भएर त्यहाँको जस लर्निङ इन्फ्रास्ट्रक्चर जस्तै ल्याब्सहरू एकदम वेल इक्विप छ। अब किन भन्दा जस एउटा सरकारी कलेज भएर अनि विदेशी युनिभर्सिटीहरूले पनि जस ठुल्ठुलो मेसिनहरू डोनेसन गर्दो रहेछ क्या, त्यही भएर हरेक सब्जेक्टको लागि ल्याब चाहिँ एकदम वेल इक्विप्ड सबको लागि पुग्ने गरी त्यस्तो थियो। त्यही भएर हामीलाई प्र्याक्टिकल नलेज चाहिँ एकदम राम्रो भयो। अनि अरू कलेजहरूमा चाहिँ प्र्याक्टिकल त्यस्तो हुँदैन भन्ने सोचेको थिएँ मैले, सुनेको थिएँ मैले प्राइभेट कलेजेसहरूमा, तर पुल्चो क्याम्पस भएकोले त्यो एउटा एडभान्टेज पनि हो। त्यहाँ धेरै इन्फ्रास्ट्रक्चर जस्तै अब कुरा गर्दा त्यहाँको हाम्रो लाइब्रेरी पनि एकदम जस राम्रो छ, सबै बुकहरू पाइने अनि जस एकदम फेसिलिटी चाहिँ मेरो कलेजमा जस थियो, मलाई चाहिँ केही पनि कम्प्लेन भएन। अनि अरू कलेजहरूमा पनि हुन्छ, तर प्राइभेट कलेजको एउटा डिसएडभान्टेज चाहिँ अलि प्र्याक्टिकल नलेज चाहिँ कम हुँदो रहेछ। अब इक्जाम्पलमा जस हाम्रो इङ्ग्लिस सब्जेक्टको लागि पनि इङ्ग्लिस सब्जेक्टको हाम्रो ल्याब पनि एकदम राम्रो थियो कि, जस एउटा अगाडि ठुलो एलइडी टिभी अनि हरेक त्यो डेस्कमा जस हेडफोन राख्ने ज्याक होइन, अनि पछि साउन्ड प्ले गरिदिनुहुन्थ्यो अनि त्यो सुनेर अनि त्यसपछि इक्जाम दिने थियो कि। त्यो चाहिँ मलाई इन्ट्रेस्टिङ लाग्थ्यो कि इङ्ग्लिसको लागि पनि एकदम यस्तो राम्रो हुन्छ मैले सोचेको थिएन होइन, तर त्यस्तो थियो। जस इन्जिनियरिङ रिलेटेड मोस्ट अफ द बुक्स चाहिँ सेन्ट्रल क्याम्पसको लाइब्रेरीमा पनि मैले पाएको छु, जस केही कम्प्लेन छैन। फिस स्ट्रक्चरको कुरा गरेँ त सो फिस स्ट्रक्चरको कुरा गर्दाखेरि मैले अघि भनिहालेँ मेरो चाहिँ 650,000 थियो, तर अब नयाँ ब्याचहरूको लागि 800,000 पर्न सक्छ मेरो कलेजमा। तर अब अस्कल पाटन अनि त्यसपछि सो फिमेलहरूको लागि चाहिँ पद्मकन्या पनि छ एउटा राम्रो अल्टरनेटिभ। सो यहाँ चाहिँ तपाईँको 2-4 लाखको भित्रमा तपाईँले सिएसआइटी 4 वर्षको कोर्स गर्न सक्नुहुन्छ, यो भनेको एकदम चिप फी हो। सो यतातिर जान सक्नुहुन्छ तपाईँहरू। अब अरूतिर चाहिँ त्यो पैसा प्राइभेट कलेजहरूमा चाहिँ पैसा तिर्नु भनेको चाहिँ त्यो पैसा चाहिँ वेस्ट नै गरे जस्तै हो होइन। त्यही भएर प्राइभेट कलेजहरू चाहिँ सकेसम्म जोइन नगर्नु होला होइन। यदि तपाईँले गभर्मेन्ट जबमा अपर्च्युनिटी पाउनुहुन्छ भने गभर्मेन्ट कलेजमा अपर्च्युनिटी पाउनुहुन्छ भने तपाईँ गभर्मेन्ट कलेज नै जोइन गर्नुहोला स्कलरसिप। सो स्कलरसिपको कुरा चाहिँ यो कुरा चाहिँ हामी नेक्स्ट सेक्सन एउटा अवेरनेसको बारेमा एउटा सेक्सन छ त्यसमा पनि अलिकति इन्क्लुड गर्छौँ, तर सिएसआइटीको बारेमा चाहिँ अब त्यही अवेरनेस चाहिँ त्यति छैन रहेछ होइन। अनि अब स्टुडेन्टहरूलाई नि थाहा थिएन
अब कलेजहरूलाई त थाहा थियो होला तर तिनीहरूले लुकाए जस्तो लाग्छ मलाई. सो स्कलरसिप चाहिँ सिएसआइटीमा के रहेछ भने इन्स्टिट्युट अफ साइन्स एन्ड टेक्नोलोजीले निकालेको रिसेन्टली, सो आई थिङ्क लास्ट इयरको चैत्र तिनीहरूले निकालेको नोटिसमा चाहिँ के भनेको थियो भने, सो 2073 ब्याचदेखि चाहिँ इच कलेज प्राइभेट होस् या गभर्मेन्ट त्यसले चाहिँ 10% स्टुडेन्टलाई चाहिँ स्कलरसिप दिनुपर्छ भन्ने खालको रुल रहेछ. अनि यो चाहिँ लिस्ट चाहिँ पठाउनलाई भनेर एउटा नोटिस निकाल्यो. सो प्राइभेट कलेजहरूले चाहिँ कसलाई स्कलरसिप दियो त्यो नोटिस चाहिँ सरी त्यो लिस्ट चाहिँ आइएसटीलाई प्रेजेन्ट गर्नुपर्ने रहेछ भन्ने चाहिँ रुल निकाल्यो, नोटिस निकाल्यो. अनि त्यसपछि हामी म पढेको 2074 अरू कलेजहरूले त स्कलरसिप दिएको मलाई थाहा पनि छैन होइन. सो मेरो अरू कलेजमा पढ्ने साथीहरू छन् एक्जाम टप गर्दाखेरि उनीहरूलाई 10,000-15,000 दिने पनि गरिरहेछ. हाम्रो कलेजले चाहिँ एटलिस्ट त्यो सेमेस्टरको फी सबै रिफन्ड चाहिँ गरिदिन्छ. सो हाम्रो 80,000 जति छ फी, सो 80,000 नै रिफन्ड चाहिँ गरिदिइराखेको छ. तर त्यो चाहिँ एकजनालाई मात्र गरिदिन्छ होइन, टपरलाई मात्र गरिदिन्छ. तर एक्चुली हाम्रो कलेजले चाहिँ 5 स्टुडेन्टको चाहिँ रिफन्ड गरिदिनु पर्ने रहेछ. यो चाहिँ सिएसआइटीको आइएसटीको रुल अनुसार. अनि अब यो कुरा पनि अरू कलेजले गराएको छैनन्. अनि त्यसपछि अब हाम्रो हामीले कलेजमा उठाउँदाखेरि अब नयाँ रुल चाहिँ अब कलेजले 4 दिने भन्ने कुरा आयो. त्यसपछि 4 हुँदैन रुल अनुसार 5 हो भनेर हामीले कुरा उठाउँदाखेरि चाहिँ सो कलेजको पोइन्ट चाहिँ के थियो भने अरू कलेजले दिने हुन्छ हामी पनि दिन्छौँ भन्ने जस्तो कुरा थियो कि. सो अरू कलेजहरूले फलो गरेको छैनन्, धेरै कलेजहरूले फलो गरेको छैनन्. यो रुल चाहिँ कम्प्लिटली अभोइड गरेर पैसा कसरी कमाउने भन्ने मात्र हो कलेजहरूको स्ट्राटेजी, त्यो मात्र भइरहेछ. सो यो पनि यो छ स्कलरसिपको बारेमा चाहिँ. अनि अब डिस्काउन्टेड फी अरू गभर्मेन्ट कलेजको फीहरू चाहिँ एकदमै चिप छ. सो त्यसलाई पनि स्कलरसिप कन्सिडर गरेर पढ्नु भयो भने त्यो पनि तपाईँले सस्तै पर्छ. फी स्ट्रक्चरको कुरा गर्दा चाहिँ मैले पुलचोकमा म चाहिँ रेगुलर नभएर म चाहिँ फुल पेड हो, जस म फुल पे भएर पनि मैले 2,70,000 जति तिर्नु पऱ्यो टोटल 4 कोर्सको लागि. अनि सेमेस्टरको लागि चाहिँ मैले 35,000 जति तिर्नु पर्थ्यो. अनि त्यसै गरी जस कम्पेरिटिभली प्राइभेटको प्राइभेट कलेजेसहरूमा चाहिँ मैले सुनेको 12-13 पर्छ भन्ने मैले सुनेको थिएँ. जस मलाई ठ्याक्कै नलेज चाहिँ भएन, जस त्यो कुरा पनि ध्यान राख्दा हुन्छ. सरकारी कलेजेसहरूमा चाहिँ सबैमा आइएको एउटै नै हो स्ट्रक्चर, एउटा जस कम्प्युटर इन्जिनियरिङको एउटा ब्याचको लागि आधी जति चाहिँ रेगुलर हुन्छ, आधी जति चाहिँ फुल पे हुन्छ. तपाईँले रेगुलरमा नाम निकाल्न सक्नुभयो भने चाहिँ तपाईँले जस सेमेस्टरको 3,000 जति तिर्नुपर्छ, त्यो भनेको एकदम राम्रो हो. मैले चाहिँ जस त्यसमै पुलचोकमै 35,000-36,000 तिरेको थिएँ एक सेमेस्टरको. अब अवेरनेस एन्ड पपुलरिटी अफ कोर्सेसको बारेमा कुरा गरौँ. सो अब कम्प्युटर इन्जिनियरिङ भन्यो भने त्यो भनेको सबैलाई थाहा भएको कुरा हो क्या. सो 10 अगाडि पनि कम्प्युटर इन्जिनियरिङको पपुलारिटी त्यस्तै थियो. इन्जिनियर भनेपछि त्यो त्यसको त्यो कोर्सकै पपुलारिटी खत्रै थियो. तर सिएसआइटी भनेको चाहिँ त्यस्तो पपुलर कोर्स छैन होइन. सो अब मैले मलाई पनि रिलेटिभले हुन्छ नि के पढेको भन्दाखेरि आइटी भनेर भन्छु, क्या सिएसआइटी भन्छु, सिएसआइटी भनेको के हो भनेर भन्छन्, म चाहिँ कम्प्युटर इन्जिनियरिङ जस्तै जस्तै हो भनेर भन्छु. अनि त्यसपछि त्यति बेलामा चाहिँ इन्जिनियर लेख्न मिल्छ कि मिल्दैन भनेर क्वेसन आउँछ. अनि मैले मिल्दैन भनेर भन्दाखेरि ए हावा रहेछ भनेर भन्छन् होइन. सो त्यो कोर्सले के गर्न खोजेको, के प्रोफेसनली कसरी ट्रेन गर्छ, यो कुरा मतलब छैन. सो यो पेरेन्ट्सहरू रिलेटिभहरूले हामीलाई हाम्रो रिलेटिभ पेरेन्ट्सहरूलाई थाहा छैन यस्तो होइन. सो सिएसआइटीको बारेमा चाहिँ त्यति अवेरनेस र त्यति इन्फर्मेसन चाहिँ छैन. अनि स्टुडेन्टहरूलाई पनि छैन. अब वेबसाइटहरू अफिसियल वेबसाइटहरू पनि त्यस्तै, अब गभर्मेन्ट वेबसाइट कस्तो हुन्छ त्यस्तै हो, युनिभर्सिटीको वेबसाइट पनि. सो त्यस्तो छ हालत. अनि सो आई थिङ्क सिएसआइटीको बारेमा मान्छेहरूलाई त्यति धेरै आइडिया चाहिँ छैन कम्पेयर टु कम्प्युटर इन्जिनियरिङ. जस हाम्रो हामीले यसपालिको लागि लिएर आएको पोइन्ट्स, यो 2021 कम्पेरिजनको लागि ल्याएको पोइन्ट्स यति नै हो. अनि जस धेरै इन्फर्मेसन त हामीले फर्स्ट भिडियोमै पनि दिइसकेका छौँ, यो थोरै रिफाइनमेन्ट मात्रै हो. त्यही भएर एकदम धेरै चेन्जेसहरू नपाउनु होला. अब नेपाल हो, कति नै चेन्जेसहरू हुन्छ र होइन, जस अब ठाउँ चेन्ज छ त्यो चेन्ज छ होइन, जस यति भयो नि अब ठिक छ भनिदिनु होला भन्नु होइन. अनि जस यो भिडियोले जस अब इन्जिनियरिङ जोइन गर्ने भाइ बहिनीहरूलाई हेल्प गरोस्, हामीले के थोरै भए पनि गाइड गर्न सकौँ. हामीले जस एकदम फोर्सफुल्ली नै तपाईँले सिएसआइटी अथवा इन्जिनियरिङ नै चुज गर्नुहोस् भन्ने होइन. हामीले जस्ट एउटा माध्यम होस् हाम्रो कुरा सुनेर तपाईँले एउटा करेक्ट डिसिजन लिनु होला होइन. अनि इन्जिनियरिङ पढे नि सिएसआइटी पढे नि हामीले जब गर्ने एउटै हो है.
अनि त्यही भएर यो पढौँ कि त्यो पढौँ भनेर धेरै एकदम सोच्नुपर्ने नि छैन होइन। त्यही भएर हामीले काम गर्ने एउटै भएर तपाईँले जे गर्नुहुन्छ, जे पढ्नुहुन्छ, जे कोर्स गर्नुहुन्छ त्यसमा एकदम राम्रो गर्नुहोला, एक्सेल गर्नुहोला अनि त्यही भन्न चाहन्छु है। अनि एभ्री वान गुड लक फर युर फ्युचर। सो बाई बाई।